वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ नमो भगवते वासुदेवाय। संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण धर्मानुरागी महानुभावहरूप्रति हार्दिक ओमको नमन टक्र्याउँदछौँ। हाम्रो यस च्यानललाई नियमित तथा नवोदित सम्पूर्ण दर्शकवृन्दहरूले निहालिराख्नु भएको छ। देश तथा विदेशमा रहनुहुने जहाँ सुकैबाट पनि पुरुषोत्तम महात्म्यको कथालाई यहाँहरू समक्ष श्रवण गराइराखेका छौँ। जहाँ जहाँबाट सुन्नुभएको छ यहाँहरू सबैप्रतिमा सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दछु। पुरुषोत्तम महात्म्यको कथालाई श्रवण गराउँदै जाने क्रममा हामीहरू यति बेला आज भने 20 अध्याय अर्थात् 20औं अध्यायमा आइपुगेका छौँ। सुतजीले भन्नुहुन्छ, हे ऋषि ब्राह्मणहरू, देवर्षि नारदलाई नारायणको मुखारविन्दबाट राजा दृढधनवाको पूर्वजन्मको वृत्तान्त सुनेर अति तृप्त मन नभएका अर्थात् नअगाएका नारदले फेरि मुनि नारायणलाई सोध्नुभयो। नारदले भन्नुहुन्छ, हे तपोधन तपस्वी नारायण, तब राजा जुन महाराजा दृढधनवाले ती मुनि श्रेष्ठ वाल्मीकिलाई के भन्नुभयो त्यो कुरो विस्तारपूर्वक विनीत नम्र भई मलाई बताइबक्सनुहोस्। अनि देवर्षि नारदले सोधेका कुरा सुन्न साथ नारायणले भन्नुहुन्छ, हे नारद, महाराज दृढधनवाले अत्यन्त बुद्धिमान मुनि श्रेष्ठ वाल्मीकिलाई विनयपूर्वक हात जोडेर भन्न लागे, सोधे त्यो म त्यो तिमीलाई बताउँदछु। के कुरा सोधे भन्ने विषयमा भन्दा दृढधनवाले भन्न लाग्नुभयो, हे मुनि, मोक्षको इच्छा गर्ने मनुष्यले यो पुरुषोत्तम महिनाको सेवा व्रत आदि कसरी गर्नुपर्दछ, कसको पूजा गर्नुपर्दछ, के दान गर्नुपर्दछ, यस्तो विधि के हो, सारा जनताको कल्याणका लागि यो सब कुरो मलाई बताइबक्सियोस्। किनकि तपाईँ जस्ता महात्माहरू सारा संसारको कल्याणका लागि पृथ्वीभरमा भ्रमण गर्नुहुन्छ। यो पुरुषोत्तम महिना साक्षात् आफै नै पुरुषोत्तम भगवान हो। त्यसलाई गरे छँदामा अर्थात् त्यसमा गर्नुपर्ने कार्य गर्यो भने ठुलो पुण्य प्राप्त हुन्छ भन्ने कथन मैले तपाईँकै मुखारविन्दबाट भलीभाँति सुनेको छु। पूर्व जन्ममा म ब्राह्मण श्रेष्ठ सुदेव भएर मरेर उठेको बहुरिएको छोरालाई देखेर पछि त विधिपूर्वक पुरुषोत्तम महिनाको सेवा व्रत पूजनादि गरेको थिएँ। हे ब्राह्मण देवता, त्यतिखेर जब भगवान प्रभु परमात्माले पुत्र शोकले गर्दाखेरिमा बेहोस रहेकोले जुन हर हमेसै भोकै प्यासै रहेको मेरो त्यो पुरुषोत्तम महिना जान्दै नजानिकन बितेको थियो रे। त्यसको पनि अर्थात् पत्तै नपाइकन हुन गएको पुरुषोत्तम महिनाको सेवनको पनि यस्तो फल परिणाम भयो कि मरेको सुखदेव ऊ पनि उठ्यो। पछि हरि भगवानले भने पछाडि यानि भ्युजाएपछि यो अनुकूल अनुभूत अर्थात् प्रत्यक्ष प्रभाव देखिएको अनौठो पुरुषोत्तम महिनालाई मैले विधिपूर्वक सेवा गर्ने गरेको थिएँ।
हे तपोधन, हे तपस्वी ऋषि, यस जन्ममा त्यो सब कुरो मलाई याद छैन, भुसुक्क बिर्सिएँ। त्यसकारण यो पुरुषोत्तम महिनाको पूजाको विधान विस्तारपूर्वक मलाई फेरि बताइबक्सियोस्। अनि वाल्मिकीले भन्नुहुन्छ, ब्रह्म मुहुर्तमा सूर्योदयभन्दा 1 घन्टा पहिल्यै उठेर परब्रह्म सूर्यको तेज सम्झनु अनि ठुलो भाँडामा पानी लिएर नैऋत्य दिशामा जानु। पुरुषोत्तम महिनाको सेवा व्रत गर्ने जन दिशा गर्नका लागि गाउँबाट निकै टाढा जानु। दिनमा पनि साँझमा पनि कानमा जनै बिहोरेर उत्तरतिर मुख गरेर जुन लघुशङ्का दीर्घशङ्का गर्नु। यही प्रकारले गर्दाखेरिमा मुखबन्द गरेर यानि नबोलिकन नथुकिकन त्यसमा सास नफेरिकन बसेर सारा लघुशङ्का दीर्घशङ्का सारा सबै कुराहरू शौच आदि कर्म गर्नु। यदि रात भएमा दक्षिण मुखतिर गरेर बस्नु, उठ्दा आफ्नो त्यही प्रकारबाट चाहिँ शुद्ध मृत्तिकाले चाहिँ त्यसलाई धुनु भनेर भनिएको छ। यो पहिलाको स्थितिमा भनिएका कुराहरू रहे भने अहिले हामीहरूको घर घरमा बाथरुम पनि छ, नुहाउनको लागि धाराहरू, सारा स्नान गर्नको लागि सबै कुराहरू छ। आफ्नो आफ्नो अनुकूल अनुसारले गर्न सकियो। यही प्रकारबाट दुईटै पैतालामा 14 पल्ट माटो लगाउँदै धुँदै गर्नु। यसलाई गृहस्थ शौच अर्थात् गृहस्थ धर्मीहरूले गर्नुपर्ने कुराहरू हो। कुनै पनि तीर्थमा त्यस प्रकारको शौच नगर्नु। गर्नै परे तीर्थबाट निकालेको उभाएको पानीले तीर्थ बाहिर गर्नु। 2 हात गहिरो र त्यति नै फरक डोबेरो गड्डालाई छोडेर त्योभन्दा कम गहिरो र फरक डोबेरोबाट पानी उभाउनु नउभाइकन त्यसैमा शौच मट्याउने काम गर्यो भने पछिबाट तुरुन्तै त्यो तीर्थलाई शुद्ध पार्नु पर्दछ, अर्थात् त्यसको पानी सिनित्त हुने गरी बाहिर बगाइदिनु पर्दछ। यसरी चाहिँ यो तीर्थस्थान अथवा जहाँ शौचालयको व्यवस्था छैन त्यहाँको लागि शौच हुने विधिको विषयमा बताउनु भयो। त्यस पछाडि शुद्ध जलले जमिनमा 16 पल्ट वा 12 पल्ट कुल्ला गर्ने गर्नुपर्दछ। पिसाब फेरिसके पछाडि चाहिँ गृहस्थीले 8 पल्ट अथवा 4 पल्ट कुल्ला गर्ने गर्नुपर्दछ। त्यसपछि उठेर उभिएर दुवै आँखा पखालेर अर्थात् दुवै आँखामा सफा गरी चिसो पानीले छ्यापेर त्यसपछि दतिवन ल्याउनु, यानि हातमा लिनु र तलको मन्त्र राम्रोसँग उच्चारण गरेर अर्थात् प्रष्टसित पढेर मात्रै दतिवन लगाउनु। दतिवन मन्त्र नै मन्त्र भने के भनेछ भन्दा, हे वनस्पति दतिवन, मलाई तिमी आयु बल ऐश्व वर्चो तेज प्रजा जुन सन्तान पशु वसु धन आदि ब्रह्म विद्या मेधा स्मरण शक्ति देऊ भनी अपमार्गको या बयरको किरा नलागेको सलक्क परेको 12 अमल लामो अनि कान्छिउला जति मोटो र मोटोपट्टिको टुप्पोमा कुच्ची बनेको यस्तो दतिउनले दाँत माझ्नु। आइतबारमा दतिउन लाउनु मनाही भनिन्छ। तसर्थ 12 पल्ट कुल्ला गरेर मुख शुद्धि गर्नु। त्यस पछाडि आचमन गरेर राम्रोसित जिउ मली बिहान स्नान गर्नु। जब स्नान गरिसके पछाडि तुरुन्तै त्यही नै तीर्थका देवताहरूलाई जलले मात्र तर्पण दिनु। सोझै समुद्रमा गएर मिल्ने नदीमा नुहाउनु उत्तम बताइएको छ। बाबलीमा कुवामा पनेरा वा पोखरीमा नुहाउनुलाई विद्वानहरूले मध्यम बताएका छन्। घरमा नुहाउनुलाई सामान्य स्नान कहिएको छ। यस्तो स्नान गृहस्थीहरूलाई मात्र कहिएको छ। नुहाइसके पछाडि शुद्ध सेता 2वटा वस्त्र तलमाथि पहिरिएर पढेका जान्ने ब्राह्मणले चाहिँ काँधमा सेतो अगौछा सधैँ राख्ने गर्नुपर्दछ। त्यस पछाडि पवित्र ठाउँमा पूर्व फर्केर अथवा उत्तर फर्केर यानि पूर्वमुख अथवा उत्तरमुख भई बसेर टुप्पी शिखा पारी दुवै घुँडा भित्र बसाल्नु पर्दछ। अनि दुवै घुँडाको भित्र पर्ने गरी दुवै हात राख्नु। त्यस पछाडि दाहिने हातको साइली औँलामा कुशको पवित्र पहिरनु र त्यसै पवित्र सहितको हातले आचमन गर्ने काम गर्नु र हात पखाल्नु। यस्तो गर्दा त्यो पवित्र जुठो हुँदैन, किन्तु लाएकै खायो भने पवित्र जुठो हुने जुन हाम्रो भनाइ छ, तसर्थ त्यो पवित्र त्यागिदिनुपर्छ। आचमन गरिसकेपछि गोपी चन्दनको माटोले निधारमा टीका लाउनु। यो टीका ठाडो होस्, सोझो होस्, राम्रो होस्, लौरो ठड्याए जस्तै होस्, यस्तो पारेर लाउनु। टीका ठाडो होस् अथवा 3 धर्से तेर्सो होस्, त्यसको बिचमा खाली ठाउँ राखोस्। ऊर्ध्वपुण्ड जुन ठाडोमा
त लक्ष्मीका साथमा हरि भगवान स्वयं आफै रहनुहुन्छ। त्रिपुण्ड तीनधर्से तेर्सोमा चाहिँ साक्षात् महादेव नै उमा पार्वतीका साथमा सदा सर्वदा निवास गर्नुहुन्छ। बीचमा खाली नभएको ठाडो वा तेर्सो पन्ट्रु टीकालाई त विद्वानहरूले कुकुर र खुट्टो समान तुल्य हो भनी भनेका छन्। सेतो टीकाले ज्ञान बढाउँछ, रातोले मानिसलाई वशमा गराउँछ, पहेँलोले सारा समृद्धि ऐश्वर्य दिन्छ। यस्तो प्रकारले गर्दाखेरिमा यी बाहेक अरू रङको टीका त्यागिदिनु अर्थात् नलगाउनु। गोपी चन्दनको माटोले दुवै पाखुरामा छातीमा शङ्ख चक्र गदा पद्मको चिन्ह धारण गर्नु यसलाई सारा पापहरू नाश गर्ने तथा पूजाको एउटा अङ्ग नै मानिएको छ। यही प्रकारबाट जुन मान्छेको शरीरमा शङ्ख चक्र आदि चिन्ह डामहरू देखिन्छन् त्यो मान्छेलाई मान्छे नठान्नु, त्यो त सदा सर्वदा साक्षात् भगवान हरिकै शरीर हो भन्ने ठान्नु। जो मनुष्य सधैँभरि दिनहुँ आफ्नो शरीरमा शङ्ख चक्र आदि चिन्हहरू हर हमेशा धारण गर्दछ अर्थात् गोपी चन्दनले बनाउँछ, त्यस मनुष्यले गरेको उसको पाप त पुण्य रूपमा परिवर्तित हुन्छ, यानि उसको पाप पनि पुण्य भइजान्छ। जुन मनुष्यको शरीर नारायणको आयुध जुन मनुष्यको शरीर चाहिँ नारायणका आयुध हतियार शङ्ख चक्र गदा पद्मले हमेसै चिन्हित रहन्छ। करोडौँ पापले युक्त भएको भए पनि त्यसलाई यमराजले केही नाप्न सक्दैनन्। त्यस पछाडि प्राणायाम गरेर सन्ध्या वन्दन जप गर्नुपर्दछ। प्रातःकाल सन्ध्या मन्त्र जप गरिसके पछाडि विधिपूर्वक तारा रहँदैमा सारा सबै काम सक्नुपर्दछ। जबसम्म सूर्य देखिँदैनन् अर्थात् सूर्य उदाउँदैनन् तबसम्म गायत्री मन्त्र जपिरहनुपर्छ। त्यसपछि पनि अचाई जुन उठेर हात जोडी सवित्रेस्तो वैष्णव्यो सवितुर्वः प्रसव उत्मनाभ्य छिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य ते पवित्रपते पवित्र, जुन यो प्रकारको मन्त्रहरूले सूर्यको उपस्थान गर्नुपर्दछ। त्यस्तै बेलुकाको सन्ध्या चाहिँ पहेँला घाम भएपछि सूर्य नअस्ताएसम्म बिहानको जस्तै गरी प्रवाह अभिमुख नभए पश्चिम फर्केर जप्नु। अपस्थान गर्दा चाहिँ सोझो भई उभिएर भुइँमा टेकी घुँडा नखुम्च्याई आफ्ना दुवै गोडालाई टाउकाले ढोग्नु पर्दछ। यही प्रकारले गर्दाखेरिमा उभिएर हात जोडी यस्य स्मृत्या च नमोक्त्या तपो यज्क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमोच्यतम पढेर जो कमी रहेको छ त्यसलाई यस मन्त्रले पूर्ण गर्नुपर्दछ। त्यो दुई ब्राह्मण क्षत्रिय वैश्य विधिपूर्वक श्रद्धाका साथमा सन्ध्या जप गर्दछ त्यसलाई तिनै लोकमा नपाइने केही कुरा पनि छैन। दिनको पहिलो भागमा यानि प्रातःकालमा जो यो गर्नुपर्ने कुरा भनियो यसलाई यसै गरी सबै काम गरेर रोजै दिनहुँ नै हरि भगवानको पूजा गर्नुपर्दछ। धोइ पखाली गरेको अथवा लिपेको शुद्ध पवित्र ठाउँमा शान्त पवित्र भएर नियमपूर्वक पूर्व फर्केर बसी अगाडि गाईको गोबरले नै बाटुलो अथवा चारकोणे मण्डल वेदी बनाएर त्यसमाथि व्रत सिद्धिका लागि यानि पूजा गर्नका लागि चामलको पिठोले अष्टदल कमल बनाउनु र सुनको या चाँदीको या तामाको अथवा माटो नै भए पनि बलियो नयाँ नकुचिएको नचुहुने माझेको शुद्ध कलश त्यस अष्टदलले वेदीको जुन अष्टदलले वेदीका उपर माथि थाप्नु यानि राख्नु र त्यसमा शुद्ध पवित्र तीर्थहरूबाट ल्याइएको कल्याणकारी जल टम्म भरेर कलशको मुखमा विष्णु अनि घाँटीमा शिवजी माझमा चाहिँ जुन शिवजी मजासित बस्नुभएको छ त्यसको भित्र यही प्रकारले पिँधमा चाहिँ ब्रह्माजी रहनुभएको छ। भित्र माझमा मृतका जुन मातृका गणहरू रहन्छन् भनिएको छ भने कलशको भित्र कोखामा सारा समुद्रहरू आदि सातवटै द्वीप टापु भएको वसुन्धरा पृथ्वी तथा ऋग्वेद अनि यजुर्वेद सामवेद त्यस्तै अथर्ववेद यी सबै नै आफ्ना अङ्गहरू व्याकरण आदि साथमा कलशहरू रहन् अनि भनिए। यस्ता प्रकारले कलश थापेर त्यसभित्र तीर्थहरूलाई आवाहन गर्नु अर्थात् बोलाउनु या त्यसभित्र बसाउनु। चन्दन अक्षता फुल लिई कलशलाई मुखले जुन कलशको मुखमा छोइराखेर सारा पापहरू दुष्कर्महरू नाश गरिदिनेवाला गङ्गा गोदावरी त्यस्तै कावेरी अनि सरस्वती यी सबै मेरो शान्तिका लागि यस कलशभित्र आउन् भनी चढाइदिने। त्यसपछि कलशलाई त्यो मन्त्र
पाठपूर्वक चन्दन अक्षताहरूले नैवेद्यहरूले त्यस समयमा हुनेवाला फुल आदि उपचार वस्तुहरूले राम्रोसित पूजा गरेर त्यस कलशमाथि पहेँलो वस्त्र भेरेको तामाको थाली वा कुनै पात्र राख्नु र त्यस पात्रमाथि सुनको राधाले सहित भएको हरिको प्रतिमा राख्नु। त्यो प्रतिमा सुनले बनाइएको राधा सहितको पुरुषोत्तम हुनुपर्दछ अनि भक्तिमा तल्लीन भएर श्रद्धा भक्तिमा साथ विधिपूर्वक त्यसै प्रतिमाको पूजा गर्नुपर्दछ। किनकि पुरुषोत्तम महिनाको देवता स्वामी स्वयं पुरुषोत्तम भगवान नै हुनुहुन्छ। तसर्थ पुरुषोत्तम महिना लागेपछि अर्थात् आएपछि नै उनै पुरुषोत्तम भगवानको पूजा विशेष प्रकारले गर्नुपर्दछ। संसार सागरमा चुर्लुममा डुबेकोलाई जुन भगवान निश्चय नै उतार्नुहुन्छ अर्थात् उद्धार गर्नुहुन्छ, विशेष प्रकारले यस्ता भगवानलाई मर्ण धर्मवाला यानि अवश्य मर्नेवाला जो मनुष्य यस लोकमा सेवा पूजा जब गर्दैन भनेदेखि त्यसले आफूले चाहेका कुराहरू प्राप्त गर्न पनि सक्दैन। भगवानमा भक्ति सदाभर सबैको लागि राखोस्, सबैको मनोकांक्षा पुरा हुँदै जाओस्। जीवनमा एकपल्ट नासिए पनि गाउँ वासस्थान फेरि मिल्दछन्, धन फेरि मिल्दछ, छोराछोरी फेरि मिल्दछन्, घर फेरि मिल्छ, शुभ अशुभ कर्म पनि फेरि फेरि मिलिरहन्छन्, किन्तु शरीर फेरि पाइँदैन। त्यसले गर्दाखेरिमा यो शरीरलाई त्यस्ता प्रकारको शरीरको रक्षा गर्नु नै धर्मको लागि हो अनि धर्म ज्ञानका लागि नै हो, किनकि ज्ञानले मोक्ष सुलभ सजिलै पाइने हुन्छ। त्यसकारण धर्म गर्न अवश्य गर्नुपर्दछ। यस शरीररूपी वृक्षको फल सनातन ननासिनेवाला धर्म हुन्छ। यसकारण जुन शरीर धर्मले हीन रहित छ त्यस्तो शरीर बाँझो नफल्ने रुख जस्तै निष्फल बेकारको हुनेछ। अन्तकालमा सहायताका लागि न त आमा नै हुन्छन्, न त स्त्री, न त छोराछोरी नै हुन्छन्, न त बाबु नै हुन्छन्, न त सहोदर दाजुभाइ नै हुन्छन्, न त धन नै हुन्छ। केवल कर्म जुन धर्म मात्रै साथमा रहन्छ। वृद्ध अवस्थामा बुढ्याइ त जुन बुढ्याइ आउँछ एक प्रकारबाट, जुन बुढाइले चाहिँ त बाघिनी जस्तै डरलाग्दी हुन्छन् अनि रोगहरू चाहिँ शत्रु जस्तै हमेसा सताउने हुन्छन्। आयु चाहिँ पुवाल परेको भाँडोबाट दुध या पानी चुहे झैँ गरी प्रतिदिन यानि प्रत्येक क्षण यसबाट खिँदै खिँदै जानेछ। जलको तरङ्ग जस्तै चञ्चल लक्ष्मी छन्। युवा अवस्था यानि जवानी चाहिँ फुल जस्तै चाँडै ओइलाउनेवाला छ। संसारिक विषय सुखहरू चाहिँ सपनाका सुख जस्तै छिडेका छन्। तसर्थ यी सबै बेकार नै हुन्। चित्त चञ्चल छ, जुन वित्त धन चञ्चल छ। संसारिक सुख चाहिँ सब चञ्चल छ। यस्तो जानेर संसारिक विषय वासनामा आसक्त नभइकन विरक्त रहेर धर्म कार्यमा नै लागि परेको हुनुपर्दछ। जस्तै सर्पले आधा निलिसकेको पनि भ्याकुतो अगाडि आएको झिङ्गालाई खान चाहन्छ, त्यस्तै आधा हुँदो आयु कालले निलिसकेको जीव पनि अरूलाई पिरेर धन हत्याउन लागि परिरहन्छ। आश्चर्य छ कि मृत्युले निल्न आँटिसकेका उमेरका पुरुष मन पनि किन सुख पाउन रमाउँछ। त्यसका लागि त जुन वध स्थानमा लगिएको मारिनेको झैँ सारा सुखको आशा व्यर्थ हुनुपर्ने हो। धर्म गर्नका लागि जब मन लाग्छ त्यतिखेर धन सुलभ हुँदैन, अर्थात् धन रहँदैन। जब धन छ त्यतिखेर मन धर्ममा उत्सुक हुँदैन। जब चित्त मन तथा वित्त धन पनि दुवै हुन्छन् त त्यतिखेर दानले सत्पात्र मिल्दैन। त्यसकारण यी तीनवटैको सम्बन्ध संयोग जुन समयमा सम्भव छ त्यसै बेला केही विचार नगरिकन हत्तपत्त जो धर्म गर्दछ त्यही जन बुद्धिमान हो। धेरै धन खर्च गरेर गरिने धर्महरू हजारौँ छन्। पुरुषोत्तम महिनामा थोरै धनले ठुलो धर्म गर्न सकिन्छ। यसमा केवल स्नान दान तथा कथामा विष्णुको स्मरण यानि विष्णुको ध्यान सुन्नु, विष्णुको कथा सुन्नु अनि हरिभक्तिमा मन लैजानु, हरि भगवानको भजन कीर्तन मननमा मन लैजानु। यही प्रकारबाट हरिका लीलाहरू सुन्नु यति मात्रैले पनि गरिएको सद्धर्मले ठुलो भय अथवा ठुलो पापबाट रक्षा गर्छ यानि जोगाउँछ। जस्तै गङ्गा नै ठुलो तीर्थ हो, कामदेव नै ठुलो धनुर्धारी हो, विद्या नै ठुलो धन हो, गुणहरू नै रूप हो, त्यस्तै नै सबै महिनाहरूमा उत्तम महिना पुरुषोत्तम महिना हो। यो त साक्षात् भगवान पुरुषोत्तम स्वरूप नै हुन्छ।
यद्यपि यो महिना उहिले सबै शुभ कार्यहरूमा र यज्ञ आदि कामहरूमा अत्यन्तै निन्दा गरिएको थियो, तथापि पछि भगवानका कृपाले साक्षात् भगवानकै नामको नामले पृथ्वी तलमा प्रख्यात हुँदो भयो। जस्ता प्रकारले हात्तीले टेकेको पाइलामा अरू सबै प्राणीको पाइला विलीन हुन्छ यानि विलाउँछ, त्यस्तै प्रकारले सारा धर्महरू यानि कीर्तनहरू सबै नै पुरुषोत्तममा विलीन हुन्छन् अर्थात् विलाउँछन्। जस्ता प्रकारले सकल अरू नदीहरू गङ्गाजीका समान छैनन्, जस्ता प्रकारले अरू समस्त थरीथरीका रुखहरू कल्प वृक्षका समान छैनन्, अनि जस्तै पृथ्वी तलमा चिन्तामणिको समान अरू कुनै रत्न छैनन्, तथा कामधेनु जस्ता अरू गाई छैनन्, राजाको समान अरू पुरुष छैनन्, वेदका समान अरू समस्त शास्त्रहरू हुँदैनन्, त्यस्तै अरू भए गएका पुण्यहरू र यो पुरुषोत्तम महिनाको पुण्यकालको तुलना गर्नै सकिँदैन। यस महिनाको बराबरी गर्ने अरू कुनै महिना छैन, कहिल्यै पनि हुनै सक्दैन। पुरुषोत्तम महिनाको देवता स्वामी पनि पुरुषोत्तम भगवान नै हुनुहुन्छ। त्यसकारण श्रद्धा भक्तिपूर्वक पुरुषोत्तम भगवानको पूजा गर्नुपर्दछ। शास्त्र जान्ने विद्वान निपुण पूजा गराउन कुशल शुद्ध पवित्र आचरण भएको वैष्णव विष्णु धर्म मान्नेवाला सधैँ साँचो बोल्नेवाला यस्तो ब्राह्मण श्रेष्ठलाई बोलाएर उनैद्वारा मात्रै पुरुषोत्तमको पूजा गराउनु पर्दछ। अन्तःकरणमा अर्थात् हृदयमा रहेको काम क्रोध लोभ मोह मद मात्सर्य रूपी ठुला जुन चाहिँ तिमिङ्गिल जलजन्तुको समूह भएको जुन अत्यन्त गहिरो अथाह पार पाइ नसक्नु अति बेगिलो संसार रूपी समुद्रलाई फट्ट फड्केर नागी पारी जान पुग्न को चाहँदैन र जसले चाहन्छ उसले यस भारतवर्षमा ती आदिदेव प्रमुख देवता पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनामा राम्रोसँग पूजाआजा गर्यो भने त्यसले यस संसार रूपी सागरबाट पार भई मुक्त प्राप्त होला भन्ने सम्मको कथालाई आज यस अध्यायबाट विस्तार गरिएको छ। जय बोलो श्री कृष्ण कन्हैया लालको। हरे राम श्री कृष्ण गोविंद रे मुरारे यनाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।